समादरणीय भक्तवृन्द हार्दिक नमन। अपरा एकादशी व्रत कथा महात्म्य यो विशेष श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ। हरि ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गम् लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभाषिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं वन्दे विष्णुं सर्वलोकैकनाथम्। ओम नमो भगवते वासुदेवाय। अथ ज्येष्ठ कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच ज्येष्ठस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत् श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। अब आज जेठ महीना को कृष्ण पक्ष को एकादशी को व्रत का विषय में महात्म्य का विषय में बताइन्छ। युधिष्ठिरले प्रश्न गर्नुभयो, हे जनार्दन, हे भगवान, जेठ महीना को कृष्ण पक्ष में कुन नाम गरेको एकादशी हुन्छ प्रभु? म त्यसको महात्म्यलाई श्रवण गर्न चाहन्छु। त्यो प्रकारको महात्म्य मलाई बताइदिबक्स्योस्। भन्दा भगवान श्री कृष्णले भन्नुहुन्छ, साधु पृष्ठम त्वया राजन लोकानां हितकाम्यया बहुपुण्य प्रदाहि सा महापातकनाशिनी। भगवान श्री कृष्णले भन्नुहुन्छ, हे राजन, हे युधिष्ठिर, मनुष्यहरूको कल्याणको इच्छाले तिमीले आज अत्यन्त सुन्दर प्रकारको असल प्रकारको कुरालाई सोध्यौ। ज्येष्ठ महिनाको कृष्ण पक्षको यो एकादशी त ठूला ठूला पापहरूलाई पनि नाश पारेर धेरै धेरै पुण्य दिनेवाला छ। हे राजेन्द्र, अपरा नामको यो एकादशी त पाइ नसक्नुको पुण्य फल दिनेवाला छ। अपरा नाम राजेन्द्र अपार फलदायिनी। यो अपरा नाम गरेको एकादशी त पार पाइ नसक्नुको पुण्य फल दिनेवाला छ, अत्यन्त पुण्यले भरिएको छ। जो मनुष्य यो अपरा एकादशीको सेवा गर्दछन् त्यो जनता संसारमा प्रसिद्धिलाई कीर्तिलाई प्राप्त गर्दछन् र उसको लोकमा अत्यन्त सुन्दर प्रकारले कीर्ति फिजिन्छ अथवा फैलिन्छ। जसले सधैँ अर्काको निन्दा गर्दछन्, अरूलाई नराम्रो प्रकारको कर्म गर्दछन्, त्यस्ता जनहरू पनि अपरा एकादशीको व्रत गरे भने उनीहरूमा सद्बुद्धिको प्राप्ति हुन्छ, उनीहरू पापरहित हुन्छन्। जो ब्राह्मण भएर पनि अशुद्ध पर्दछन्, अर्थात् विचारै नपाई अनेक प्रकारले फरक प्रकारका कर्महरू गर्दछन्, यदि त्यस्तो ब्राह्मण वैदिक मतको खण्डन गरेर नास्तिक मत प्रचार गर्ने शास्त्र लेख्दछ। त्यस्तो जन र झुटो प्रकारको फल बताउने जो ज्योतिषी, आयुर्वेद नपढेका अन्दाजी ओखती गर्ने वैद्य, ती सबै प्रकारका जति पनि व्यक्तिहरू छन् तिनीहरू अवश्य पनि के गर्छन्? नरक जान्छन्। त्यसैले अपरा एकादशीको व्रत गर्यो भने त्यस्ता व्यक्तिहरूलाई पनि भगवानको कृपाले सद्बुद्धिको प्राप्ति हुन्छ, सत्कृतिको प्राप्ति हुन्छ र उनीहरूले सुन्दर प्रकारको ज्ञानलाई प्राप्त गरेर भगवानमा भक्तिको प्राप्ति गरेर उनीहरूले पनि आफ्नो पापलाई हटाउन सक्दछन्, मेटाउन सक्दछन्। अपरा एकादशीको व्रत गर्यो भने समस्त पापहरू नाश हुन्छन्। जुन शिष्य विद्या पढिसकेर गुरुको निन्दा गर्दछन् त्यस्ता पापीहरू पनि अपरा एकादशीको व्रत गरे भने उनीहरूमा सद्बुद्धिको प्राप्ति हुन्छ र उनीहरूका पापहरू त्यागेर स्वर्गतर्फ प्रस्थान गर्दछन्। त्यसैले हे राजन, अब हजुर अपरा एकादशीको महिमा सुन्नुहोस्। म बताउँछु, तीनैवटा पुष्करमा कार्तिक महिनामा नुहाउँदा जस्तो प्रकारको पुण्य फल मिल्दछ, जस्तो पितृहरूलाई तृप्त पार्ने गंगा किनारमा रहेको अथवा गंगा किनारको ठाउँमा गरेको पिण्डदानले जो पुण्य पाउँछ, कुनै पनि मनुष्यले सिंहमा बृहस्पति हुँदा गौतमीमा स्नान गर्नाले जो फल प्राप्त गर्दछन् त्यो फल त अपरा एकादशीको व्रत गर्यो भने मात्रै पनि प्राप्त हुन सक्दछ। यत्फलं समवाप्नोति कुम्भे केदार दर्शनात् बदर्याश्रम यात्रायां
तत्तीर्थ सेवनादपि। अनि कुम्भ राशिमा सूर्य संक्रमण हुँदा वा कुम्भ फागुन महिनामा केदारजीको दर्शन गर्नाले जो फल मिल्दछ अथवा बदरिकाश्रमको दर्शनले अथवा बदरीनाथमै रहनाले पनि जस्तो प्रकारको पुण्यको प्राप्ति हुँदछ, अथवा सूर्यग्रहण लागेको बेलामा कुरुक्षेत्रमा स्नान गर्नाले जो फलको प्राप्ति हुन्छ, त्यस्तै हात्ती घोडा सुन दान गर्नाले, यज्ञमा प्रशस्त सुन दान गर्नाले जो प्रकारको फल प्राप्ति हुन्छ त्यो फल अपरा एकादशीको व्रत गर्यो भने हुन्छ। यत् फलं समवाप्नोति ह्यपरायाः व्रतान् नरः अर्ध प्रसूतां गां दत्त्वा सुवर्णं वसुधां तथा। त्यस्तै प्रभु जो फल व्यक्तिले प्राप्त गर्न सक्दछन् त्यो फल त केवल अपरा एकादशीको व्रत मात्रै गर्नाले पनि प्राप्त गर्न सक्दछन्। अत्यन्त सुन्दर भएकी अथवा अत्यन्त सुन्दर बच्चाले युक्त भएकी दोमुखी गाई, त्यस्तै प्रशस्त सुन जग्गा दान गरेर मनुष्यले जस्तो प्रकारको फललाई प्राप्त गर्न सक्दछ त्यो फल अपरा एकादशीको व्रत गर्नाले उसले प्राप्त गर्न सक्दछ। त्यसैले यो अपरा एकादशीको व्रत त पापरूपी वृक्षलाई काट्नका लागि बञ्चरोको स्वरूप जस्तै हो र पापरूपी दाउराको खलियोलाई भस्म पार्न डढेलो जस्तै हो। जस्तै रुख काट्नका निम्ति बञ्चरो आवश्यक पर्दछ भने यदि हामीसँग पापरूपी रुख छ भने पापरूपी वृक्षलाई काट्नका निम्ति यो अपरा एकादशी बञ्चरो समान छ। अथवा भनौँ हामीसँग पापरूपी दाउरा छ भने त्यो पापरूपी दाउरालाई डढाउनका निम्ति, त्यसलाई खरानी बनाउनका निम्ति यो भस्म पार्ने अपरा एकादशी त एउटा अग्निको समान डढेलोको समान छ भन्ने कुरा बुझ्नु पर्दछ। त्यसैले जसले के गर्दछन् भने खराब प्रकारको कर्म गर्दछन् भने पनि उनीहरूले सुन्दर प्रकारको फल प्राप्तिका निम्ति अपरा एकादशीको व्रत गर्नुपर्ने हुन्छ। पापान्धकार सूर्योऽयं पाप सारंग केसरी। पापरूपी अंधकार नाश पार्नका निम्ति यो व्रत सूर्य जस्तै हो, पापरूप मृग मार्न सिंह जस्तै हो, पानीमा फोका जस्तो र प्राणीमा पुतली जस्तै हो यो प्रकारको व्रत। त्यसैले जायन्ते मरणायैव एकादश्या व्रतं विना अपरां समुपोष्यैव पूजयित्वा त्रिविक्रमम्। यस्तो प्रकारको यो एकादशीको व्रत नगर्ने मान्छे त जो जन्म्यो तर एकादशीको अपरा एकादशीको व्रत गरेन भने केवल ऊ त मर्नका लागि मात्रै जन्मेको हो। अपरा एकादशीको व्रत गरेर र त्रिविक्रम भगवानको पूजा गरेर मात्रै व्यक्ति सारा पापबाट छुटेर मनुष्यले के गर्दछन् विष्णु लोकलाई प्राप्त गर्न सक्दछन्। त्यसैले जनताको कल्याणका लागि नै यो कथा मैले तिम्रा सामु भनेको हुँ भनेर भगवानले बताउँदै जानुभयो। त्यसैले केवल यो कथा पढ्नाले मात्रै पनि सुन्नाले मात्रै पनि हे राजन मनुष्यहरू के हुन्छन् साराका सारा पापहरूबाट छुट्दछ र यस लोकमा मनले चाहेको सुन्दर कुरालाई प्राप्त गरेर सुखलाई भोगेर मृत्यु पश्चात परलोकमा पनि सत्यपुरमा उनीहरू बास बस्न पाउँछन्। त्यसैले इहलोके सुखम भुक्त्वा मृत्वा सत्यपुरे बसेद। यो लोकमा आनन्दसँग सकारात्मक सुखहरूलाई भोग गरेर मृत्यु पश्चात पनि यो देह त्याग भइसकेपछि पनि उनीहरू के गर्दछन् मरेपछि सत्यपुरमा भगवानका सान्निध्यमा वास प्राप्त गर्न सक्दछन्। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे ज्येष्ठ कृष्ण एकादश्या परामाहात्म्यं समाप्तं। नारायण हरि हरि। श्री कृष्ण गोविंद हरे मुरारे। हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। मेघश्यामं पीतकौसेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भाषिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं वन्दे विष्णुं सर्वलोकैकनाथं। पुण्योपेतं पुण्डरीकायताक्षं वन्दे विष्णुं सर्वलोकैकनाथं। वन्दे विष्णुं
सर्वलोकैकनाथम्।